cycle oil era cycle ko chani tapai ko demand cycle ko requirement chani oil era tapai ko 10 times over tapai ko demand bhayo cycle ko haina almost tapai ko hamro tune yo normal tune dekhi start dekhi lera hamro hakim sakim mar dekhi lera option manche sabai lai aile cycle use bhayera chha bazar ma aba stock cycle bhaneko aile लगभग तपाईँको 10% झरिसक्यो बजारमा साइकलै सकियो नाका बन्द छ होइन जति स्टक राखिरहेको साइकलहरू पनि इमर्जेन्सी साइकलहरू पनि निकालेर स्टक साइकलहरू समेत क्लियर भएछ अहिले साइकल चाहिँ भन्ने अब अहिले त्योमा अब भन्ने हो भने तपाईँको अस्तिको कम्पेयरमा साइकल हल्का अलिकति सबै ठाउँमा हल्का हल्का बढाइसक्यो किनभने साइकलै नभइसक्यो हुँदा एउटा होलसेलमै तपाईँ साइकल रेट बढाइसक्यो होलसेलको जुन उसँग उनीहरूसँग स्टक सीमित भइसक्यो भने उनीहरू पनि बढायो हो बजारमा पनि हल्का बढाइसक्यो प्राइस अस्तिको रेसियोमा कसैले अब प्राइस जस्तो अब तपाईँको 25% बढाएछ भने होइन कसैले तपाईँको 10% बढाएर पनि बेचिसक्यो साइकल होइन साइकल स्टकै क्लियर भइसकेपछि साइकल अब आफ्नै चाकुन्टोहरू रहेछ भनेको साइकल हल्का सस्तो दिनुपर्छ क्लियर छ होइन जस्तो आउटबाट अब साइकल भनेको हामीले हल्का एउटा साइकलमा तपाईँ नर्मल अब 5-700 भन्ने नर्मल साइकलमा बढाइरहेछ अब पहिला तपाईँको हाम्रो चाइनाबाट पनि खास बोर्डर भएर पनि आउँछ अर्को एउटा हाम्रो इन्डियामा इन्डिया बोर्डर भएर कलकत्ता सिफ्ट भएर पनि साइकलहरू आइरहेछ नर्मल इन्डियन साइकलहरू हाम्रो तपाईँको मिटर रास्ता हाम्रो यहीँ इन्डियाबाटै आउँछ इन्डियन साइकलहरू चाइनिज साइकल चाहिँ यो खासाबाट पनि आउँछ अर्को हाम्रो यो कलकत्ता सिफ्ट भएर पनि इन्डियाबाट आउँछ त्यो वन्स अ विक अलमोस्ट स्टुडेन्टहरूले लान्थ्यो अहिले आएर चाहिँ तपाईँ अफिसियल मान्छेहरूले अब दिनमा साइकल अहिले आएर दिनलाई पनि हाल्छ हामीसँग सीमित साइकल थियो तुरन्तै साइकल अब अर्को भनेको अब अप्सन छैन जति छ त्यही सिमिनमै रोटेसन गरेर मिलाइरहेको छ हेर्नु पनि दिनमा कन्टिन्यू भइरहेको छ अहिले त हेरेको पनि कन्टिन्यू छ।